नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र यति बेला एउटा गुड न्युज निक्लेर आएको छ, नेपाली क्रिकेट टोलीले फेरि पनि भारतमा नै प्रशिक्षण गर्ने भएको छ। र भारतमा कस्तो खालको प्रशिक्षण गर्नेछ, कस्तो खालको प्लानिङहरू गरिरहेको छ त नेपाल क्रिकेट सङ्घ क्यानले, यसको बारेमा अपडेट रहनेछ। दर्शक महानुभावहरु, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाल क्रिकेट सङ्घले सेप्टेम्बरमा हुने क्यानाडा र ओमान विरुद्धको आइसिसी क्रिकेट विश्वकप लिग दुईको सिरिजको लागि 22 खेलाडीहरूलाई क्लोज क्याम्पमा बोलाइसकेको छ। क्यानले कप्तान रोहित कुमार पौडेल सहित 22 खेलाडीलाई क्लोज क्याम्पमा बोलाएको थियो भने, नेपालले क्लोज क्याम्पका लागि बोलाइएको खेलाडीमा रोहित पौडेल, कप्तान कुशल भटेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलशन झा, कमल सिंह एरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोरा लगायतका खेलाडीहरूलाई बोलाएको छ भने, नेपालले लिग दुई अन्तर्गत अहिलेसम्म 4 खेल खेलिसकेको छ, जसमा 1 खेल मात्र जितेको छ भने 3 खेलमा हार बिहोरेको छ र नेपालको अहिलेसम्म 2 अङ्क मात्रै रुवाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 22 खेलाडी बोलाएको छ। 22 खेलाडीबाट अब 14-15 खेलाडीलाई छनौट गर्नेछ र त्यो टिमलाई चाहिँ भारत प्रशिक्षणको लागि पठाउने भन्ने खबर बाहिर आएको छ। दर्शक महानुभावहरू, विश्वकपभन्दा अगाडि नेपाल क्रिकेट टिमले भारतमा नै प्रशिक्षण गरेको थियो र गुजरात र बडोदा जस्तो टिमसँग खेलेको थियो। अहिले पनि त्यस्तै खालको टिमहरूसँग प्रतिस्पर्धा गर्ने हो कि भनेर धेरैजना समर्थकहरूले यसमा आलोचना पनि गरिरहेका छन्। तर अहिले भने नेपाल क्रिकेट सङ्घ क्यानले प्लानिङ अलिक ठुलो बनाएको हो कि भन्ने भान भइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले भारतमा गएर कुनै पनि देशलाई त्यहाँ बोलाएर खेल्ने भन्ने पनि केही समय अगाडि न्युजहरू आइरहेको थियो, योजना बनाइरहेको भन्ने कुरा पनि रहेको थियो। तर यो टिमसँग खेल्ने भनेर चाहिँ अहिलेसम्म अफिसियल अनाउन्समेन्ट चाहिँ भएको छैन। दर्शक महानुभावहरू, भारतमा प्रशिक्षण गर्नको लागि त नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई लैजानेछ र कुन टिमसँग खेल्ने भनेर चाहिँ अहिलेसम्म स्पष्ट चाहिँ पारेको छैन दर्शकवृन्द। अब नेपालले भारतमा गएर चाहिँ अफगानिस्तानको टिमसँग पनि खेल्न सक्नेछ, त्यस्तै गरी अन्य कुनै आयरल्यान्ड, बङ्गलादेशका टिमहरूसँग खेल्न सक्नेछ भने भारतमा उच्च लेभलको प्रशिक्षण त नेपाली खेलाडीहरूलाई हुन्छ नै र त्यहाँ एउटा सिरिज गर्नुपर्ने भन्ने माग आइरहेको भएको कारणले गर्दाखेरि त्यसबारेमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले प्लानिङ गरिरहेको भन्ने बुझ्न आएको छ। अब पहिला निकै नै आलोचना भएको थियो नेपाल क्रिकेट सङ्घ क्यानको, नेपाली खेलाडीहरूको पनि गल्ली क्रिकेट टिमसँग खेलेर गएर विश्वकपमा यो हालत भयो, विश्वकपमा राम्रो प्रदर्शन गर्न सकेनन् भन्ने जस्ता टिका टिप्पणीहरू पनि भइरहेको थियो। गुजरातसँग खेलेको थियो, बडोदासँग खेलेको थियो, त्यो गल्लीको टिमहरूसँग त्यहाँ कुनै पनि एउटा स्तरीय खेलाडी थिएनन्, त्यस कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरूलाई एक्सपोजर नपुगेको र एक्सपोजर नभएको, प्रशस्त उच्च लेभलको अभ्यास नभएको भन्ने जस्ता आलोचनाहरू भएका थिए। तर मैले चाहिँ के भन्छु भन्दाखेरि, अब कुनै पनि टिमले अप्रोच नगर्दाखेरि, कुनै पनि देशहरूले चाहिँ नेपालसँग खेल्नको लागि सहमति नजनाउँदाखेरि अब उच्च लेभलको प्रशिक्षण त गर्नै पर्यो, नेपालमा मात्रै खेलेर मात्र त भएन, नेपालभन्दा बाहिर खेल्नुपर्छ, नेपालभन्दा बाहिर प्रशिक्षण गर्नुपर्छ, इभन भारतमै भए पनि प्रशिक्षणले केही टेवा चाहिँ नेपाली खेलाडीहरूलाई पुग्छ, धेरैभन्दा धेरै एक्सपोजर पनि पुग्ने गर्छ। अब नेपालमै बसेर कुनै टिमसँग बोलाएर अब खेल्ने वातावरण नभएको खण्डमा त अब भारतमा भए पनि त गएर प्रशिक्षण गर्नु पर्यो, त्यही गल्लीका टिमहरूसँग खेलेर भए पनि त प्रशिक्षण गर्नु पर्यो। अब त्यहाँ गल्लीका टिमहरूको पनि उत्कृष्ट बोलिङ रहेको थियो, ब्याटिङ पनि राम्रै थियो, अब त्यो बोलिङ सामु नेपालले खेल्यो भने, प्रशिक्षण गर्यो भने त्यो नेपालकै लागि फाइदा हो, नेपाली खेलाडीहरूको लागि थप एक्सपोजर त हुन्छ। घर बसेर नेपालको ए टिमसँग नेपालको ए र बी टिम बनाएर खेलेर चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दा भारतमा भए पनि गएर प्रशिक्षण गरेर लिग दुईको तयारी गर्नु उचित जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले प्लानिङ गरिरहेको भन्ने खबर रहेको छ, भारतमा प्रशिक्षण गर्ने र कुनै पनि देशहरूसँग सिरिज खेल्ने अथवा उच्च लेभलको प्रशिक्षण गर्ने र भारतका उच्च लेभलको क्लबहरूसँग पनि खेल्ने भन्ने कुराहरू रहन्छ। अब त्यसमा चाहिँ के कस्तो रणनीतिहरू गरेको छ नेपाल क्रिकेट सङ्घ क्यानले प्लानिङहरू गरेको छ, त्यो भने केही समयपछि अपडेटहरू आउनेछ। दर्शक महानुभाव, यसबारेमा अपडेट मैले लिएर आउने नै छु अवश्य पनि, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।